खरानी पार्नु आफूमा चलाउनु पर्छ थिएँ खरानी पार्नु हाम्रो चाहिँ यता टुको चाहिँ गङ्गामा लगेर गाड्नु पर्ने अब माछाले खाओस् कुनै किरा फुटाले खाओस् भनेर परम्परा गर्नु पर्ने आज त्यस काट्नु पर्ने अब हजुरको कपाल दानी दसैँमा काट्छ आफूमा चलाउने अब आफ्नो कल्चर आज पनि धेरै रहेछ है दिनदिन यस्तै हो मिसिनमा उहाँ कोरोनामा चाहिँ हाल्ने मिसिनमा अरू हाल्नु दिएको छैन हेर्नु त किन जा पुरा अनि त्यहाँ अब थप्दैछ मिसिन पारी पनि 3टा लाग्छ घरहरू पैसा तिर्सिएको छ कि 5-6 वर्ष पैसा तिरेको एक पानी 3टा लाग्छ यता वाली 3टा त्यो मिसिन त बन्द गरेर कोरोनालाई यो दाउरे अलिक बढी देखाएन त कहाँ बढी देखाएन उता छिटो पनि भयो चाँडै पनि उहाँ 3-4 घन्टा मान्छे बस्छ अनि यो खुट्टाहरू देख्ने हात खुट्टा देख्ने बाटो पनि फोहोर भयो अनि पछि अब के हुन्छ बिस्तारै यहाँ हुन्छ यो पनि चलाउँछ यहाँ पनि यहाँ चाहिँ खाली त हुँदैन अनि यहाँ खुट्टाहरू मात्रै हुन्छ अनि बढीसम्म उतै हुन्छ शिवजीलाई चाहिँ कस्तो पनि दाउरेको धम मनपर्छ कि अब भोले बाबालाई उसलाई धेरै मनपर्ने यो दुईवटा भए हुने अब यो पुरानो संस्कार हो यो भए पनि अब अब नयाँ संस्कार पनि जान्छ छिटो हुँदै चाँडै पनि भयो पैसा पनि सस्तो नि त उता खर्च बढी लाग्यो उता खर्च कम लाग्यो त्यो उता अब 4,045 रुपियाँ पुरा पुग्यो यहाँ अब 20-22 हजार रुपियाँ 15-16-12-15 हजार रुपियाँ लाग्यो धेरै फरक कोही अब माला सजाएर चत्तो राखेर गर्नलाई त्यस्तो 50-60 हजार लाग्छ मैले पहिला चाहिँ यसो फुलमाला जलाउनु भन्थ्यो अनि फुलमाला राखेर जलाएर माला राखेर सजाएर गर्ने कोही ध्यान किसिमले गर्ने कि अब त्यो त हुनेले गर्ने नहुने त अब कहाँ गर्ने त्यसो फुलमाला राखेर जलाउनुहरू त्यस्तो गरेर भने कोही त गरिबीबाट नखानु त्यो आशा दिन्छ अरे भने हामी बाजे सानो पेटी पनि के खर्च आउँछ अब अन्तिम व्यवस्था गर्ने भन्छ त्यसै नै आउँछ अस्ति 8-9 महिना अगाडि लकडाउनमा त लासै हात 3-4 मात्रै लाग्छ 24 घन्टाभित्र लानै पर्छ एकजना महिला थियो त्यो लास चलाउने यहाँ युट्युबमा त्यति कता छ त्यो अब त्यो बिआरसी पढाए बेला आउँछन् बिआरसी कस्तो भने त्यो मर्नीको कोही पनि नभएको अनि त्यो चाहिँ नगरपालिकाले छुट्टै त्यो लासको बारेमा अनि त्यो प्रचार गऱ्यो भने उनीहरूले गुनेसम्म आउने भयो कि अहिले गऱ्यो त्यसमा धर्म काम पनि आम्दानी पनि भयो हामीहरू जागो दिने हामीहरू चलाउने सबै काम यहाँको मान्छे सिकाइन्छ उसले गर्ने बेवारिसहरू त्यस्तो चाहिँ ल्याउँछ ल्यायो भने अब 12-15 ल्याउँछ कोही 4-5 ल्याउँछ एकचोटि पुरै त्यो गनाइसिया हुन्छ कोही हुँदैन त्यसो अब त्यो अब मान्छे भयो त्यो फ्रिजमा हालेर हुन्छ अब त्यो खाँदै माथि भ्याएको माथि पैसा बढी लाग्ने भयो नि त त्यो 10वटा घाटलाई चाहिँ यहाँ 10 ठाउँमा 33 दिनु पऱ्यो त्यति राख्ने छिट्टामा त्यति राखेर त्यहाँ दागो दिने उनीहरूले नै गर्ने यहाँ एउटा चलाउने एउटा बिहाली चलाउनु छ उसले काम गर्छ उसले सिकाइन्छ उसलाई कति 1000-1500 चाहिँ कति दिन्छ दाउराको पैसा तिरिन्छ छोड्नु राखेर चलाउनलाई एउटा लास्टमा 10,000 रुपियाँ दिन्छ नगरपालिकाले प्रचार गऱ्यो भने यो काठ चाहिँ के काठमा चलाउने यो चिरुने काठ बाबु जम्मै यो होइन काटे हेरौँ न जम्मै काटे चिरुने जम्मै पहिला त्यो अग्लाको सिसो दाउरा राम्रो दाउरा आउँथ्यो अरे अब राम्रो दाउरा आँटो दाउरा के भयो खालि ढुङ्गो थियो मसिनो दाउरा मात्रै पऱ्यो हेरौँ
यहाँ सामान देखायो भने चाहिँ पानी सबै अरू अरू छ आफू एक्ला छ तर आफ्नो धर्म छोडेर अर्का धर्ममा जानु होइन आफ्नो धर्ममा बस्नुपर्छ प्रत्येक आफ्नो धर्म छ तर तपाईँ एउटा धर्म हुनुहुन्छ म धर्मको अवहेलना गर्नु होइन कसैले अर्काको धर्ममा अवहेलना गर्नु आफ्नो धर्म ठिक श्रद्धा सधैँमा गर्नुपर्छ मेरो धारणा चाहिँ त्यो हो होइन मेरो धारणा प्रत्येक धर्ममा अर्को धर्मको फलानु कहिले सबैको आपसमा बुझ्ने कुरो अर्काको निन्दा नगर्नु समाधि गराइदियो समाधि धेरै राम्रो होइन समाधि गरायो सबै हामीलाई उसको श्रीमतीमा यो कुरो अब त्यो भन्दा त्यो उडन खेल्दा केटा केही भए कहाँ गयो समाधि बनाउँछ है सफल भयो ऊ सफल भयो त त्यो सफल तर जुन भगवान् बेला बेलामा दुःख भनेको कष्ट होइन के हजुर त्यो सुख जस्तो पनि भोग्छु भनेर आएको जस्तो परे पनि म भोग्ने छु भनेर आएको हुनाले दुःख सुख हिँड्दाखेरि यो बाटोमा हरेक किसिमले दिन्छ त्यो राम्रो चाहिँ छल्नु पऱ्यो गङ्गालाई पचाउनु पऱ्यो नराम्रो छलेर हिँड्छ मेरो त्यो सबै ठाउँमा त्यो राम्रो नराम्रो संसार छ त्यस कारण मुख्य कुरो के छ मानिसमा अलिकति अर्काको धर्मलाई बिगारिदिनु पनि हुँदैन बहुमत पुगेन भनेर कहिले गर्नु किनभने उसको धर्ममा जे थियो उसको धर्ममा उसलाई इज्जत गरिदिनु हो भने त्योभन्दा राम्रो चाहिँ पानीको धर्म भिजाउनु आगोको धर्म सिकाउनु जलाउनु त्यो आफ्नो आफ्नो धर्म पानीको ठाउँमा आगालाई काम गराएर हुन्छ होइन पानीको ठाउँमा आगाले कसरी गर्छ आगाको ठाउँमा पानी गराएर काम गर्छ हो केही भयो हामीले यो गर्ने त्यो होइन यही भयो अलिकति दुईजना अलिकति अगाडि बढेर बोलिदियो भने त्यसैलाई हो भन्ने लाग्यो होइन सजिलो जो बलियो छ नि जो धनमान जो बलियो छ त्यसैको पछि लाग्छ त्यसैको पछि लाग्छ तर होइन त्यसको पछि लाग्ने होइन जो निम्न छ त्यो निम्न छ त्यसलाई अलिकति उचालेर आफू सँगसँगै हिँडाउन सकिन्छ भने त्यो मान्छे हो त्यसलाई थिच्नेपट्टि लाग्यो भने उसलाई मान्छे मान्छे भन्छ उसलाई त के हो भन्दा उचालेर ल्याएर आफूसँग उभिउनु पऱ्यो मिलाउनु सक्नु उभिउनु पऱ्यो गल्ती गरेर सम्झाउनु हामीलाई यो नहोस् सम्झाउनु पऱ्यो पटकै पटक गरिरह्यो भने त्यो लाग्यो सँगैसँग गऱ्यो भने तेरो यस्तै लिएर आएर भने छोडिदिने सकिँदैन यो ठिक ठिक छ मान्छेले मौका दिनुपर्छ गल्तीबाट गल्छ नबुझेर मान्छेले गर्नुपर्छ होइन होइन नबुझेर गर्नुपर्छ काहीँ केही कुरै थाहा छैन भने उसले के थाहा भन्छ एकखेप खेल्दा मान्छेले मौका सकेपछि उसले मौका दिनुपर्छ एकखेप दिनुपर्छ जसलाई होइन भनेको छ नि हजुर स्वामी लाने जाडै किन नहोस् आफूले जानेको सम्झाइदिनु भनेर मैले यस्तो कुराहरू गर्दा ओहो स्वामी लाने जाडलाई पनि भने मलाई साथीहरूले मलाई जिल्ला गाडी स्वामी लाने जाडलाई पनि किन भन्दा त्यसले सबैको स्वामी त लगाएको छैन भाइ जति स्वामी जोइ उसको स्वामी गर्नु जानेर लानु परेन त्यसरी बजाइदिनु जान्छु भने लिएर होइन जान्छु पनि लिएर गयो जान्छ भने चाहिँ गल्ती हो नि जानेको गल्ती हो नि यो हो नि है अब हुन्छ लानु
अनि के हो त्यो भने
अब